नमस्कार, मेरो रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईँहरूलाई मिठो रसिलो बदेलको मासुको रेसिपी देखाउँदैछु है साथीहरू। यो बदेलको मासु मैले कहाँबाट ल्याएँ र यो बदेलको मासु कसले पकाउँदैछ भनेर हेर्न चाहनुहुन्छ भने अब तपाईँहरू सबै रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। है साथीहरू, युकेमा पनि बँदेलको मासु पाउँदो रहेछ। अब यो बँदेलको मासु हो कि होइन थाहा भएन। हामी हिजो केही विशेष कामले गर्दाखेरि अल्ट्रासाउन्ड गएको थियौँ एकैछिनको लागि युकेको, अनि त्यहाँ एउटा नेपाली सपमा जाँदाखेरि यहाँ बँदेलको मासु हो भनेर अलिकति यो अरू बङ्गुरको मासुभन्दा महँगो पनि रहेछ। अनि मेरो श्रीमानलाई धेरै भयो बदेलको मासु नखाएको भनेर, उहाँलाई खानु मन लाग्यो भनेर हामीले यहाँ अलिकति बदेलको मासु ल्याएको थियौँ र आज यो बदेलको मासु पकाउन लाग्दै हुनुहुन्छ मेरो श्रीमानले। अब टेस्ट त खै कस्तो हुन्छ है, मैले चाहिँ त्यति साह्रो फरक पाउँदिनँ कि कुनै पनि मासुहरूमा। जस्तै धेरैले भन्नुहुन्छ कि नेपालको मासुको स्वाद कुखुरा बङ्गुर खसी कुनै पनि मासुहरूको स्वाद नेपालको भन्दा यहाँको फरक पर्छ, नेपालको मिठो यहाँको नमिठो भनेर भन्नुहुन्छ। तर मलाई त्यति म त्यति ठम्म्याउन सक्दिनँ कि साथीहरू टेस्टमा। अब मेरो श्रीमानले भन्नुहुन्छ यो टेस्ट कस्तो रहेछ, यो पक्कै नै बँदेलको मासु नै हो रहेछ कि होइन रहेछ, युकेमा पनि बँदेलको मासु पाउँछ कि पाउँदैन, त्यो तपाईँहरूले एकचोटि जो जो हुनुहुन्छ युकेमा अनि कमेन्ट गर्नुहोस् है साथीहरू। ल पक्कै पनि ठग्नु त भएन होला होइन, पक्कै पनि यो बँदेलको मासु नै हुनुपर्छ कि कस्तो हुन्छ पकाइसकेपछि, र पकाउँदा पनि म तपाईँहरूलाई भिडियो अवश्य नै देखाउनेछु है त साथीहरू। आज रहर फेनाली बँदेलको मासु पकाउँदै हुनुहुन्छ, बाई बाई। अब रहर दिदीको भान्साघरमा भेटौँला। मैले यहाँ सुकेको एउटा प्याज यहाँ काटेर ठिक्क पारेछु, अनि त्यसपछि गोलभेडा, त्यसपछि यहाँ जिरा धनियाँ लसुन अदुवा सबै मिक्स गरेर पिसेको मसला राखेको छु। अनि मैले यहाँ तेल खुवाइसकेको छु, धेरै तेल कसरी रे किलोको मासु मजासँग भुटिसकेको छ र यसको तेल पनि राम्रोसँग चलाएन, कति धेरै तेलहरू निस्किन्छ कि मैले अलिकति कति तेल राखेको थिएँ, मैले कति धेरै तेलहरू निस्केको थियो कि बोसो भनौँ, बोसो निस्केको थियो कि साथीहरू। अब त्यो खरिएको मासुबाट बोसोहरू अलिकति निकालिदिएँ, साह्रै बोसोको पनि मिठो हुँदैन। अनि त्यसमा प्याज राखिदिनु भयो भेनाजीले, आज भेनाजी त्यही तरिकाले बनाउँदैछौँ। मासु नै त्यस्तो खरिएको थियो रातो, अनि त्यसको अलिकति निकालिदिउँ र यसमा प्याज राखेर भेनाजीले एकछिन भुट्नुभयो, भुट्नुभयो आज भेनाजी चाहिँ
तरिकाले बनाउँदैछु हामीहरूले हेर्दैनौँ होला। अब अघि मैले त्यो पिसेर बार बारेको जिरा धनियाँ लसुन खुर्सानी अदुवा मरिच त्यसमा लङ सुत्नेहरू सबै मिक्स गरेर मैले पिसेको थिएँ। त्यही मसलाहरू मिक्स गरिदिनु भयो के गर्नु होला मसिनमा यो कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनु मिल्छु है साथीहरू। अब यसमा बिनाजीले अलिकति बेसा राखिदिनु भयो त्यसपछि गरम पनि हालिदिनु भयो गरम मिट मसला त्यसपछि स्वाद अनुसारको नुन पनि राखिदिनु भयो। तपाईँहरूलाई के कस्तो मनपर्छ आफ्नो स्वाद अनुसारको नुन राख्नु होला। त्यसपछि कसरी कलर खुर्सानी पनि राखिदिनु भयो अनि त्यसलाई फेरि हामीले चलक्क मजासँग यसपछि चलाइदिने माथिपछि तल तलदेखि माथि गरेर मधुर आँचमा पकाउने अनि मजासँग झुटी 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 पकाउनु पर्छ है साथीहरू। मिठो टेस्टी हुन्छ नि मजासँग भुट्नुहोस् न पहिला अब मसला मजासँग भुकिसकेपछि गोलभेडा राखिदिनु भयो। अब गोलभेडा राखिदिएर एउटा पनि फेरि मजासँग भुट्ने एकछिनसम्म भुट्नु भयो यसलाई यसमा अलिकति ग्रेभीको लागि पानी राखिदिनु भयो। भिनाजुलाई चाहिँ ग्रेभी ग्रेभी नै मनपर्छ। ल साथीहरू बनेलको मासु तयार भइसकेको छ। एकदमै स्वादिलो मिठो तरिकाले बनाउनु भयो मधुर आँचमा मजासँग छोपी छोपी अलिकति ग्रेभी ग्रेभी छिपछिपी झोल हालेर बनाउनु भयो र यो मासु खाँदाखेरि पनि साँच्चै नै एकदमै स्वादिलो थियो साथीहरू। अब बनाउने तरिकाले हो कि के हो अब त्यो रहर भेनाजुको हातले मिठो भएको कि त्यो म भन्न सक्दिनँ है। हस्त साथीहरू तपाईँहरूलाई यो मेरो रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्ने होला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वैटिकका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद पनि भन्न चाहन्छु र एक लाइक पनि गरिदिन हुन विनम्र अनुरोध गर्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बा बाई साथीहरू फेरि भेटौँला बा।